ये भगवान, अब कान्छी नभएपछि यो घरै सुनसान हुने भयो। तर घर सुनसान भए पनि यो मन चाहिँ एकदमै हर्षित भएको छ प्रभु। जय परमेश्वर। काका रोएर पो बस्नु भएको त, के भयो तपाईँलाई? म रोएको होइन गौरी, यो हर्षको आँसु हो। हर्षको आँसु? हजुर। के हो, मैले त बुझिनँ नि कुरा। कान्छी खोइ त, म त घाँस काट्न जाउँ कि भनेर बोलाउन आएको। कान्छीले अब यताको घाँस काट्दिन गौरी, आफ्नै घर गई। आफ्नै घर गई रे? कान्छीलाई दुःख दिने, कान्छीको कुरा काट्ने गाउँलेहरू भएको गाउँमा किन पठाउनु भयो फेरि काका तपाईँले? ए गौरी, त्यस्ता कंशहरूले बास गर्ने ठाउँमा पनि मेरी छोरीलाई पठाउँछु होला त मैले त मेरी छोरीलाई मेरो लागि संसारभरिको सबभन्दा असल सागर बाबुसित बिहे गरेर पठाइदिएँ मैले। आहा काका, मलाई त खुसी लाग्यो। मेरो इच्छा पनि यही थियो। अनि मलाई चाहिँ बिहेमा बोलाउनु पर्दैन त? हेर गौरी, मैले गाउँलेहरू कसैलाई पनि बोलाइन। मेरो एकल निर्णयले छोरीलाई बिहे गरेर पठाइदिएँ। कान्छीकै आमा त घरमा छैनन्, तर मलाई विश्वास छ गौरी, मेरो निर्णयप्रति उनी पनि खुसी हुनेछिन्। अब आमा आउने बित्तिकै छोरी ज्वाइँ घरमा आइहाल्छन्, म बोलाइहाल्छु अनि भेटौली नि। हस् काका। यतिखेर त मेरा छोरी ज्वाइँ घरमा पुगेर कति खुसी भएर बसेका होलान्। खुसीको त सीमा नै छैन नि। आफूले मनदेखि मन पराएको मान्छे पाउँदा को चाहिँ खुसी हुँदैन होला र? आज म कति खुसी छु भन्ने कुरा म शब्दमा बयानै गर्न सक्दिनँ। तर तपाईँको अनुहारमा थोरै पनि खुसी देखिन। किन तपाईँ मसँग खुसी हुनुहुन्न र? कस्तो कुरा गर्नुभएको? हजुरसँग पनि म खुसी हुन्न होला त? खै खुसी हुन्छु पनि भन्नुहुन्छ, फेरि अनुहार मलिलो देख्छु, त्यही भएर सोधेको। किन अप्ठ्यारो मान्नुभएको भन्नुहोस् न, मसँग पनि अप्ठ्यारो मान्नुपर्छ त? छोरीको याद आयो। ल, अनि छोरीको याद आयो भनेर यसरी निराश हुने हो त? म हजुरलाई छिट्टै छोरीसँग भेटाउँछु नि है। बरु छोरीलाई पनि यहीँ ल्याएर राखौँला, हुन्छ? अब खुसी हुनुहोस् त। यता हेरिसे त, यता हेरिसे, हाँस्नुहोस् त, हाँस्नुहोस्। हो, गुड गुड। अब हामी नुनु खाने है, हुन्छ? अब हामी नुनु खाने। हाँस। अब कहिल्यै यसरी निराश नहोला। के भयो? म आफै निकाल्छु। सुनिसानु, आज म निकालिदिन्छ है। मै निकाल्छु। के भयो त? म निकालिदिन्छु। हस्।
खोइ त हाँस्नु भएको। आजको रात त हजुरको यो हँसिलो अनुहारलाई आँखा पानीमा झिम्का हेरौँ भनेको हजुर त हाँस्नु नै भएन। हाँस्नु त। हाँसिरहेछु त। यसरी हाँसेर पनि हुन्छ त? भित्री मनदेखि हाँस्नु न। हाँस्नु त। खै त पुगेन। हाँस्नु न। हाँस्नु त। नहाँस्ने? नहाँस्ने हो। म हँसाइदिउँ? हँसाइदिउँ? बौलाई सिक्या हो यसो एकछिन सोच्न दे भन्छस् रुन पो थालिस् त। नरोएर के गर्नु त? मैले सोचेको जस्तो भयो भने त त्यो कान्छीको र सागरको बिहे भएर खुसी भएर बस्छन् अनि म चाहिँ जिन्दगीभर रोएर बस्नुपर्छ। म त्यो कान्छीको खुसी हेर्न सक्दिनँ। म के गरौँ भन्दैन खुसी। त्यो कान्छीले गर्दाखेरि मेरो त्यत्रो सोझो बुढो विदेशबाट खुरुखुरु पैसा पठाउने बुढोसँग पनि सम्बन्ध बिग्रेर बस्नु परेको छ। अनि त्यो बुढलाई छोडेर पनि मेरो भाइसँग बिहे गरेर बसेको छिस् त कस्तो किन रोइराखेको? नगर तेरो भाइले विदेश गएर पैसा पठाएको छ र कतिन फुर्ती लाउँदै रहेछ। पैसै पठाउने चाहिएर म के गर्नु भन्दैन। अब के गर्नु भन्नु त मैले तँलाई। झन् साथीको घर बिग्रियो भने मेरो त्यति सिधा भाइसँग भिराइदिएको छँदैछु। अझ तेरो भाइ विदेश गएछ र पैसा पठाइछ र भन्छ। विदेश जाने खुरुखुरु पैसा पठाउने बुढोलाई त छोडेर आइहालिस् नि। विदेशबाट बुढाले पठाएको पैसा दुनियाँ केटालाई डुलाउँदै नखुवाएको भए सुरक्षित राखेको भए त्यही बुढाले माया गरिहाल्थ्यो नि। तँलाई त्यही घरमा राम्रो भइहाल्थ्यो नि। यस्तै यस्तै बाङ्गा बाङ्गा कुरा गर्दै यस्तै बिग्रिँदै हिँडिस् भने कुन दिन मेरो भाइबाट छुडाइदिनु पर्यो नि केटी तँलाई। ल ल भयो दे नकरा। तेरो भाइ चाहिँ कुन चाहिँ गतिलो हो र? कति न 3-4वटाले छोडिसकेपछि कोही नपाएर मलाई भिडा कि अझ उल्टे ठुलो कुरा गरिदिरहेछ। तैँले तेरो भाइबाट के छुटाउँछस्? म नै तेरो भाइलाई छोडिदिन्छु। मलाई दिक्क नला धेरै। त्यो कान्छी र सागरलाई छुटाउनको लागि तैँले र मैले नाटक गरेको थियौँ नि। हो त्यो नाटक नगरिकन साँच्चीकै त्यो सागरलाई पट्याएर बिहे गरेर बसिदिन्छु नि थाहा पाउँछस्। अनि तेरो भाइ टुँ पर्छ। के गरिस् बे? त्यो सागरले तँलाई फुटेको आँखाले त हेर्दैन हो। तैँले पनि त्यो सागरसँग नाटक गरे कि भने त्यो कान्छीलाई म कुरा लाइन्छु अनि तैँले पनि थाहा पाउँछस्। तँ त साथीको नाममा कलङ्कै होस् क्या कलङ्क। कति न अघि एकछिन अगाडिसम्म सागर र कान्छीलाई छुटाउने भनेर त्यत्रो नाटक गरेको दुइटी मिलेर यस्तो लुगा किन्यो जम्मा पारियो सबै प्लान गरियो। अहिले आएर त कान्छीलाई गएर भनिदिन्छु पो भनिदिरहेछ। अनि के तेरो खुसको के हो? तँ यति भन् कान्छी र सागरलाई छुटाउनलाई मलाई साथ दिन्छस् कि दिनस्? आखिर तेरो पनि त्यो कान्छी शत्रु नै हो क्यारे? भन् छिटो। नत्र मलाई पनि हेर यसरी बस्नलाई रहर छैन भनिहाल। त्यही छुटाउने भनेर त यत्रो प्लान बनाएको नि। तेरो भाइ विदेश गएछ र पैसा पठाइछ र भन्छस् अनि मलाई रिस उठ्दैन त? मेरो भाइ विदेश गयो भने त तँ छोडे हिँडिहाल्छस् नि। ल ल भयो नकरा। अब तेरो भाइलाई विदेश पनि नपठाउँला पैसा पनि नकमाउँला घरमै थेचरेर राखौँला। बरु अब भन् त्यो सागर र कान्छीलाई कसरी छुटाउने के गर्ने भनेर सोच्नतिर लागौँ। हिँड जाउँ। ल ल जाउँ जाउँ। अब यसो प्लान बनाएर कसरी छुटाइन्छ त्योतिर तर्फतिर लागौँ। केही प्लान बनाउनु पर्दैन। मैले सबै सोचिसकेको छु। पहिला बहिनीकोमा है त्यति गरेर सोचौँला। हिँड। तर एउटा कुरा हेर केटी मलाई तैँले घरिघरि टेन्सन दिएर दिमाग खराब गर्ने काम चाहिँ नगर्ने मैले अहिले भनिदिएको छु। मलाई सोच्न दियो त्यो कान्छी र सागरलाई कसरी छुटाउने भनेर। हिँड उठ। दिन दिन मेरो भाइलाई पनि दोष नला। कुन बेला आइपुग्ली त्यो छोरी? छोरीले पनि साह्रै दुःख पाइ। बजार पनि टाढा छ। रोग पनि के लाग्यो। अब राति चाहिँ सहनै नसक्ने गरी दुख्छ। अब बिहानदेखि चाहिँ ठट्टै हराइन्छ फेरि। यस्तो पनि रोग हुन्छ कहीँ? सागर बाबु पनि कता जानुभयो देख्दिन। त्यही नदेखेर त छटपटी भयो नि मलाई। उहाँलाई एकछिन नदेख्दा मन कति धेरै आत्तिन थालेको छ। कहाँ जानुभएको होला? अत्तो पत्तो छैन। कमसेकम जाने बेलामा म यहाँ गएको छु है भनेर जानुभएको भए पनि त हुन्थ्यो नि। बुवाले पनि के सोच्नु भयो होला मलाई। किन उहाँ नहुँदा त्यो घरै सुन्ने लाग्न थालिसक्यो। के गर्ने होला? न उहाँ आइ पो सक्नु भयो कि बरु गएर हेर्नु पर्यो।
कस्तो छ हजुरलाई अहिले? कस्तो हुनु छोरी तैँले तातो पानी खानु भनेर दिएर तातो पानी खाएँ त उता हिँडिस् मलाई त छैन दुख्नु ओर्नु के पनि छैन। ओहो मेरो बुवालाई ठिक भयो भने त झन् राम्रो नि। मलाई राम्रो भयो तैँले चाहिँ दुःख पाइस् नि छोरी। बुवा के दुःख? केही दुःख छैन। अनि औषधि पाइस् त छोरी? पाएँ बुवा पाएँ। ठ्याक्कै त्यही कम्पनीको त पाइएन, अर्कै कम्पनीको उस्तै काम गर्छ भनेर दिनुभयो, त्यही भएर पनि लिएर आएको छु। हजुरलाई धेरै दुख्यो भनेदेखि खुवाउनु भन्नुभएको छ। अब फेरि कहिलेकाहीँ दुख्दाखेरि झन् यही औषधि खुवाउनु सजिलो भइहाल्यो। भइहाल्छ नि छोरी, अब राति दुख्ने हो, आज दुख्छ कि दुख्दैन। अनि छोरी सागर बाबु पनि तँसँगै जानुभयो हो र? ल कहाँ मसँग जानुभयो सागर सर? मैले त सासुलाई चिया पनि नदिएँ, यत्तिकै हाततिर दौड्यो हजुरलाई गाह्रो भयो भनेर। ल होइन बिहानदेखि कहाँ जानुभयो त? घर त हुनु न त। खै कहाँ जानुभयो होला त बुवा? मलाई त थाहै छैन त। ल आइ पो सक्नु भएछ। कहाँ जानुभएको थियो होला? कति राम्री भएर जानुभएको रहेछ। ओहो न उहाँले कसैलाई मन पराउनु भएको थियो र हामीलाई पनि थाहा नदिई सुटुक्क कसैलाई भेट्न जानुभएको पो हो कि? नाइ उहाँ त्यस्तो गलत खालको केटी नै होइन। मैले उहाँलाई यसरी गलत सोचेँ भने त मलाई नै पाप लाग्छ। उहाँको मनमा त म मात्रै छु होला। उहाँले मलाई भन्न मात्रै नसक्नु भएको होला। उहाँ त मेरी हो मेरी। कि हामीलाई भन्दै नभनी घर पो जानुभयो क्या हो छोरी? होइन होला बुवा, त्यसरी यत्रो दिन हाम्रोमा बसेर हामीलाई नै खबर नगरिकन घर जाने खालको मान्छे त लाग्दैन थियो मलाई। उहाँ त्यही के चाहिँ भयो होला त, अचम्म लाग्यो मलाई। अब फेरि उहाँलाई हजुरलाई गाह्रो भएको, म उता स्वास्थ्य गएको पनि केही थाहा छैन। सुतिराख्नु भएको जस्तो लाग्थ्यो मलाई। त्यही के गर्ने होला? त्यस्तो बिरामी मान्छे कहाँ चाहिँ जानुभयो होला त? म यहाँ छु। ए बाबु मेरो त मनै आत्तिएर कहाँ जानुभयो भनेर मैले कति बोलाएँ बाबुलाई, सुन्नु भएन? ओहो कहाँ जानुभएको थियो बाबु? म त कस्तो भित्र बस्दा बस्दा उकुस मुकुस भए जस्तो भयो। अनि यसो बाहिरतिर हावा खान पो निस्केको थिएँ बुवा। ए भनेर जानुभयो भए हुन्थ्यो नि। अब छोरी पनि बजारतिर गएको थिएँ, मैले त बाबुलाई नदेख्दा मनै आत्तिएर। आउनु बाबु, धेरै बेर उभिनु हुन्न, खुट्टा दुख्छ। आउनु बस्नु, यतै बस्नु। हस् बिस्तारो बस। के गर्नु बाबु, बाबु हिँडिरहने मान्छे, अब एकै ठाउँमा बसिरहँदा छटपटी भयो होला। आफूलाई चाहिँ यो घाउ देख्दाखेरि कस्तो डर लाग्छ भने नि छोरी, द्वाङ्ग ठोक्यो भने। होइन बुवा होइन, मैले जोगाएर हिँडेको छु नि। ए साँच्ची त के आज त सरको टाका पनि काट्ने दिन हो क्या अरे। डाक्टर साहबले टाका काट्न आजै लिएर आउनु भन्नुभएको थियो। मैले त बिर्सी पो रहेछु। सर हजुरले स्वास्थ्य चौकी देख्नु भएकै छ, बिस्तारै जानुहोस् है। हजुर के भने कि छोरी, कहाँ बाबुलाई जानुहोस् भने कि? अब यत्रो दिनसम्म त स्याहार गरिस्, टाका काटेर ल्याइदिए जा छिटो। होइन बुवालाई भोक लाग्यो होला, म यसो केही बनाउँछु नि सर। छैन छोरी, मलाई केही भोक लागेको छैन, टन्न छु म। बाबुलाई चाहिँ लिएर जानु छोरी, जा बरु छिटो जा, डाक्टर भेट हुँदैन फेरि, छिटो जा। सर सक्नुहुन्छ बिस्तारै जानु न ल, देख्नु भएकै छ। फेरि घाँस सास पनि काट्नु छ, काम पनि छ नि बुवा। ए त्यसो नभन्न छोरी, बरु म घाँस अलिअलि म काट्दिनँ, मलाई दुख्न छोडिसकेको छ। घाँस काट्ने कुरा चाहिँ नगर्नु है बुवा तपाईँ फेरि। ल जानु छोरी, बाबुले लिएर जा उठ्नु बाबु, गइहाल्नु, चाँडो जानु बरु, डाक्टरले भेट हुँदैन। सक्नु है बुवा, यो औषधि चाहिँ राख्नु त हजुरको लागि ल्याएको। ए ल छोरी ल। बुवा हजुर घाँस सास यताउता नकाट्नु, अलिकति घाँस छ बाख्रा करायो भने हालिदिनु ल है बुवा। ल छोरी ल। बाबु जानु, जा छोरी, बाबुलाई लिएर जा। आफ्नो ख्याल गर्नु है। ल बाबु ल। बिस्तारै जाउँ न त है, कस्तो बिर्सेँ मैले। भइगयो अब, ल हेर काटिदिइहाल्न, टाका काटेपछि आनन्द हुन्छ। ल
ए प्रभु अब बाबुलाई यसरी डोराएर हिँड्दाखेरि गाउँलेहरूले नाना थरी कुरा काटे। त्यही भएर छोरीले एक्लै पठाउन खोजेकी होली। अब आफूलाई यति माया गर्ने मान्छेलाई त्यति टाढा स्वास्थ्य चौकीसम्म कसरी एक्लै पठाउनु? गाउँलेले कुरा काटे काट्दै गर्छन्। आज नि हजुर मलाई किन एक्लै स्वास्थ्य चौकी पठाउन खोज्नु भएको? हजुरलाई मसँग हिँड्न अप्ठ्यारो हुन्छ नि? होइन होइन त्यस्तो केही पनि होइन। मैले त हजुरलाई थाहा छँदैछ, बाटो देख्नु भएकै छ, बिस्तारै जान सक्नुहुन्छ कि भनेर मात्रै हो, त्यस्तो केही होइन। ल जाउँ है, आउनु आउनु आउनुहोस्। हो कस्तो आपत पो पऱ्यो त हौ। पछि छोराले पैसा पठाइदिन्छु भन्दाखेरि पैसा पर्दैन हौ, म एउटा मोबाइल पठा भनेर भयो नि। अहिले यस्तो अप्ठ्यारो पऱ्यो कि अब कसकोमा चाहिँ पैसा होला त है। ए टुन्नाङले काकासँग होला, उसले काम गर्छ नि, त्यहाँ पो जानु पर्यो। सेवा हो काका। सेवारो के गर्दै हुनुहुन्छ हौ? के गर्नु अब यस्तै हो, बसी बिहान हो। मलाई त छ नि काका, एउटा ठुलो समस्या पऱ्यो कि। हो नि, के समस्या पऱ्यो त्यस्तो? पऱ्यो नि हौ काका, के भन्नु। बिहानै बिहानै छोरीले फोन गरेर ल्यायो कि नातिनी सिकिस्तै छ रे, हस्पिटल लागेको रे, थुप्रै खर्च हुने पऱ्यो हौ काका। अनि मसँग 5-7 हजार त थियो, त्यतिले नपुग्ने भयो काका। अनि तपाईँसँग यसो छ कि भनेर। अब अहिले उता पनि गयो उता पनि गयो, कसैले बताएन कि मलाई अप्ठ्यारो परेको बेला। तपाईँसँग छ भने छोराले विदेशबाट पठाइन्जेलसम्मको लागि 15,000 जति दिनु न हो भनेर आएको काका। ल भएको पैसा मास्यो, अहिले पैसा त म कहाँ छैन नि त। म त साह्रै ढुक्क परेर आएको थिएँ हो काका। मेरो छोराले पठाएपछि त म तपाईँको फिर्तै गरिदिन्छु, ब्याजै सहित फिर्ता गरिदिन्छु हो काका। होइन होइन त्यस्तो होइन, फिर्ता नगर्ला भने होइन। मैले म कहाँ पैसा अलिअलि भएको पैसा मासिसक्यो क्या। त्यसो नभन्नु न हो काका, मलाई साह्रै आपत छैन पर्यो म कि। कहाँ पैसा। अब के गर्ने होला त है काका? के उपाय लाउन, यसो बाख्रा साख्रा बेच्ने छ भने त्यो पनि गर्नु न हो काका। नातिनी सिकिस्तै छ रे, हेर्नु के गर्नु। मैले के उपाय लाउने हो? छैन पैसा म कहाँ, मलाई नि कसले पत्याउँछ र? लौ न काका, तपाईँको त यसो दायाँ बायाँ कतैतिर यसो चल्छ नि, कोहीसँग सरसापट भए पनि खोजिदिनु न हो काका। मलाई कसले दिन्छ र पैसा? के गर्ने होला है काका, अब के गर्ने होला है? साह्रै आपत पऱ्यो काका। यस्तो अप्ठ्यारो पर्दाखेरि त कसैले सहयोग पनि नगर्दो रहेछ कि। के गर्नु, उहिले बुद्धि पुगेन, अलिअलि पैसा जम्मा गर्नुपर्ने रहेछ, राख्नुपर्ने रहेछ, त्यो पनि राखेन। छोराले पनि अस्ति नै पैसा त पठाउँछु भन्थ्यो, फेरि मलाई मोबाइलको रहर लागेर मोबाइल पठाइदिए भने कि मोबाइलले पनि उपद्रो मात्रै मचायो, बरु पैसै पठाएको भएदेखि अहिले अप्ठ्यारो पर्ने भने त काम त लाग्ने रहेछ काका है। बरु त्यो मोबाइल भए पनि यसो राखिदिनु न हो काका, डिपोजिट राखेर भए पनि गरिदिनु न काका। 4-5 दिन अघि मात्रै आएको भएदेखि पनि मैले चाहिँ के अरे यो 10,000 जति पैसा मिलाइदिन्थेँ। अहिले त त्यो पैसा मासिसक्यो, पैसा 1 पैसा पनि छैन मसित। के गर्ने होला त है काका? अब के गर्ने, म कहाँ भएको पैसा मास्यो। मैले पैसा बनाउन सक्दिनँ। अब म कहाँ भयो पठाइदिन्थेँ। 15,000 त के 15-20 रुपियाँ पनि छैन मसित। म त साह्रै ठुलो आश बोकेर आएको थिएँ कि काका। समस्या नपरिकन पैसा कसैले खोज्न आउँदैन, माग्न आउँदैन। समस्या परेर हिँड्ने हो खोज्न, होइन? म कहाँ चाहिँ छैन। अन्तै चाहिँ नि खोजेर यो काम चाहिँ नि चलाउनु।
अब यो गाउँमा कसकोमा चाहिँ होला है काका? कसकोमा होला अब पैसा देख्ने गरी राख्ने होइन कसैले। यस कहाँ छ भन्नलाई? म कहाँ चाहिँ छैन, भएको ठाउँमा खोज्न जानु। ल काका ल, अब अलिअलि भए पनि यसो खोजेर राख्ने, अप्ठ्यारै पऱ्यो भने त 2-4 हजार भए पनि सहयोग गर्नु है काका। म आउँछु फेरि है। छैन भने म कहाँ पैसा, म कहाँ भयो भए त यो कर लाउन नपर्ने गरी म चाहिँ पठाइदिन्थेँ। ल यति छ भनेर पैसै नभएको ठाउँ चाहिँ किन डोर्याएर आउने, अन्तै खोज्नु ल है। विदेश गएको छोरालाई चाहिँ मोबाइल पठाउनु लाउने, टिभी पठाउनु लाउने, गाउँघरमा चाहिँ नि पैसा समस्या पऱ्यो भनेर पैसा खोजेर हिँड्ने। अनि हामी गाउँलेलाई चाहिँ यत्रो मोबाइल छ, यस्तो चाहिँ नि टिभी छ भनेर चाहिँ भन्ने, गाउँमा फुर्ती लाएर हिँड्ने। अहिले समस्या पऱ्यो भनेर पैसा कसले दिन्छ? म त भए पनि दिन्न। होइन हौ लक्ष्मण दाइ, सेवारो छ है। के सेवारो? हौ त्यसरी नझर्किनु न हौ। म एउटा कुरा यसो भनौँ कि भनेर आएको हो। के कुरा भन्ने? अब तपाईँले त्यही अस्ति जसरी अन्त ठुलो मोबाइल छोराले पठाएको मोबाइल देखाउनलाई होला? होइन त्यही भन्नलाई होला? मलाई त्यो मोबाइल किन देखाउनु पऱ्यो नि? होइन त्यसो होइन कि दाजु, मलाई साह्रै समस्या पऱ्यो कि। मेरो उता नातिनी बिरामी भएर हेर्नु न सिकिस्ती नै छ अरे कि। पैसा खोज्दा खोज्दा सबै गाउँभरि झारिसके, कसैले दिएन कि। अब यसो छ भने अहिले दिनु न, 10 छ भने 10-12 हजार दिनु, छैन भने पनि 2-4 हजार भए पनि दिन्न भनेर आएको हो दाजु। तपाईँले म जस्तै त के पैसा माग्नु? तपाईँ अब छोरा विदेश छ भनेर चाहिँ अब धाक लाउन हिँड्नुहुन्छ गाउँमा, अनि के अरे अब मलाई झन् त्यसै धाक लाउनुहुन्छ। अब हो नि त पैसा छोराले विदेशबाट पठाएको होला, दुनियाँभरको अब मोबाइल पठाएको छ, टिभी पठाएको छ भन्नुहुन्छ। मलाई अब जहिले सुनाउनुहुन्छ, अनि मलाई किन सुनाउने? अब तपाईँ अब त्यस्तो के अरे पैसा मोबाइल अनि के अरे त टिभी के अरे पठाएको छ छोराले, त्यही माथि अब मलाई चाहिँ मागेर चाहिँ अनि के अरे अब कहाँबाट मैले दिनु अनि पैसा? होइन हौ दाजु, त्यसरी नरिसाउनु न। कहिलेकाहीँ त म पनि काम लाग्छु नि हौ, यही गाउँमा बस्ने मान्छे होइन म पनि। मलाई यस्तो अप्ठ्यारो परेको बेला सहयोग गर्नु न दाजु। बरु मलाई चाहिँ के अरे त दिनुहोस्, म चाहिँ तपाईँलाई काम लाग्छ। मसित अब कहाँबाट पाउने पैसा? अन्त बरु तपाईँको चाहिँ म काम गरिदिन्छु, मलाई चाहिँ हालिदिनु न 15-20 हजार रुपियाँ। मान्छे फुर्ती लाउँछ खुब। मलाई चाहिँ अन्त के अरे त सहयोग गर्नु कहाँ छ खर्च? उसले चाहिँ अन्त के अरे त सहयोग गर्नुपर्ने मैले। अब के पो गर्ने होला हौ। लक्ष्मण दाजुले पनि पत्याएन। आफूले ठुलो ठुलो गफ गरियो हुँदाखेरि, ठुलो ठुलो गफ गर्नु नहुने पो रहेछ हौ। पैसा हुँदाखेरि आफूलाई अप्ठ्यारो पर्दाखेरि कसैले सहयोग नगर्ने रहेछ हौ। ए त्यो आरुवटे गाक्काले मलाई पर्यो भने जानै दिन्छु भन्थ्यो हौ साँच्ची। अब आरुवटे गाक्काकोमा जानु पर्यो हौ। ओहो, आज उहाँलाई के भएछ? मसँग पनि नबोली हिँड्नुहुन्छ। कतैमा भ्रममा त छैन? उहाँबाटै प्रेम प्रस्ताव आउला भनेर आश गरेर मैले मनको कुरा पनि भनिनँ। प्रेम प्रस्ताव आउनु त कता हो कता, उहाँ त मसँग बोल्नै पो छोड्नु भयो त। के गर्ने होला? न मसँग केही कुरामा मन दुखेको पो छ कि अब आफै बोल्नु पर्यो। सर हजुर के भयो? हजुर त टोलाउनु पो लाग्नु भयो त। हिँड्न गाह्रो भयो कि क्या हो? अलिअलि गाह्रो भयो।
एकछिन यतै कतै बसौँ न है। ए गाह्रो नै भएको छ भने एकछिन बस्नुहोस् न त, म यहीँ हुन्छु। म एक्लै बस्नु र? आउनुहोस् न, हजुर पनि बस्नु न। फेरि पहिला पहिला त सँगसँगै हिँड्नुहुन्थ्यो, डोराएर हिँड्नुहुन्थ्यो। आज त अघि अघि हिँड्नु भयो, बोल्दा पनि बोल्नुहुन्न। के भयो र हजुरलाई? होइन होइन, त्यस्तो होइन। अब त यतिका दिन भइसक्यो, हजुरलाई एक्लै हिँड्न पनि सहज होला कि भनेर छोडेकी मात्रै हो। फेरि हजुर भोलि घर जानुहुने मान्छे, टाढाको बाटो छ भन्दै हुनुहुन्छ, एक्लै जानुपर्छ। अहिले मैले डोराएर हिँडेँ भने हजुरलाई भोलि मेरो याद आउनसक्छ, त्यसैले एक्लै छोडिदिएँ कि हौ। जाउँ बिस्तारै। एकैछिन बसौँ न है। ठिक छ, हजुरलाई धेरै गाह्रो भएको छ भने अलि तल सजिलो ठाउँमा बस्नुला नि। हेर्नुहोस् त, यस्तो जङ्गल छ, बस्ने ठाउँ राम्रो छैन यहाँ। जाउँ है। हस्। लु आरुबटे काकालाई खोज्दा खोज्दा काका त यहाँ पो मल छोडेर बसिराख्नु भएको छ। बारीमा मल लानु थियो, त्यही भएर सोरसार पारेको। अनि पदम कति कामले आयो त? अब के भन्नु हो काका, साह्रै ठुलो समस्या परेर आएको हो काका। के समस्या पर्यो त्यस्तो? अब कस्तो समस्या भन्नु हो काका, उता नातिनी बिरामी भएर हस्पिटल लगेको छ अरे कि 30-35 हजार जति पैसा पुगेन अरे। छोरीले फोन गरेर लौ न बाबा यति चाहिँ गरिदिनु पर्यो भनेर भन्नु। सारा गाउँतिर सबैतिर खोज्यो कि कसैले पैसा दिएन। अनि तपाईँले त दिनुहुन्छ नि भनेर ढुक्कले आएको छु हो काका। 15,000 जति चाहिँ थपिदिनु न काका, तपाईँसँग छ दिइहाल्नु न काका, हतार भएको छ। अब राख्न दिए त दिइहाल्नु त भन्छ। अब 55,000 कहाँबाट दिनु, छैन मसँग। ल्यो काका पनि अस्ति चाहिँ ठुलो ठुलो गफ गर्ने, तँलाई केही पर्यो भने म ज्यानै दिन्छु भन्ने, आज 15,000 रुपियाँ जाब माग्नु आउँदाखेरि चाहिँ छैन भन्ने। होइन, कुरामा कुरा चलो, मैले ज्यानै दिन्छु भने अब कसको लागि कसले ज्यान दिन सक्छ र? तँ त कस्तो मूर्ख रहेछस् है पदमा। ल्यो काका पनि अब मलाई अप्ठ्यारो परेको बेला चाहिँ म मूर्ख भएँ। अस्ति चाहिँ तपाईँको गममा अँगालो माने साथी भएँ, अब छैन भने राम्रो मुखले भन्नु न। मसँग छैन क्या अहिले, तँ जस्तो त्यस्तै हो म पनि के। कुरा बुझ्न। अब पैसै छैन भने त के चाहिँ गर्नु त हो काका। अब ल न त ल लाग नदिनु न, नडराउनु भनेको यही हो। कहाँबाट दिनु, आफूले छैन त्यसोलाई कहाँबाट दिनु। कहाँ हिँड्नुभएको हो तपाईँ? कहाँ जानु लाग्नुभएको? उहाँ घरमा आमाले चाहिँ मलाई हेर्नुभएको छ, अनि तपाईँले चाहिँ अर्को केटी रोजेर यसरी लखर लखर हिँड्न लाज लाग्दैन? अनि केटी के पारा हो तेरो? तँलाई चाहिँ अलिकति राम्रो केटा देख्न हुँदैन? फसाइहाल्नुपर्छ। यसरी अर्कासँग बिहे हुन लागेको केटालाई आफूले फसाएर लिएर हिँड्ने? अनि के पारा तेरो? अलिकति अप्ठ्यारो भन्ने कुरो लाग्दैन? सत्य कुरा नबुझी मुखमा जे आयो त्यही नबोल्नुहोस् तपाईँ। अस्ति तपाईँ हाम्रो घरमा आउँदा पनि मैले भनेकी थिएँ उहाँ हाम्रो लागि पाहुना मात्रै हुनुहुन्छ भनेर। उहाँको खुट्टामा चोट लागेकोले हामीले उहाँलाई हाम्रो घरमा राखेका हौँ। अहिले उहाँको खुट्टाको टाँका खोल्न म स्वास्थ्य चौकी लिएर जान लाग्यो कि तपाईँलाई त्यस्तो नराम्रो लाग्छ? तपाईँको आफ्नो मान्छे मैले खोसेको जस्तो लाग्छ भनेदेखि ठिक छ, तपाईँ आफै लिएर जानुहोस् उहाँलाई स्वास्थ्य चौकी, म घर फर्किन्छु। होइन होइन, म उहाँसँग जानु। किन जानुहुन्न मसँग? के हुन्छ मसँग जान चाहिँ? अनि तपाईँलाई अलिकति लाज लाग्दैन यसरी आमाले खोजेको केटीको मन दुखाएर अरू केटीसँग हिँड्नलाई? मैले पनि देखेको छु स्वास्थ्य चौकी, हिँड्नुहोस् मसँग। यसले जसरी हाँस मारेर लानलाई मैले पनि जानेको छु। आउनुहोस् खुरुक्क, छिटो आउनुहोस्। तपाईँलाई अलिकति लाज लाग्दैन? एउटी छोरी मान्छे भएर अर्की छोरी मान्छेले जे पाए त्यही भन्नलाई अनि मलाई जबरजस्ती गर्न? तपाईँलाई मैले अस्ति नै भनेको किन, घर जानुहोस् र मेरी आमालाई भनिदिनुहोस् तपाईँले मन पराएको केटीलाई तपाईँको छोराले मन पराएन भनेर तपाईँ त यतै घुमिरहनु भएको छ। तपाईँसँग म जान्न। ल के गर्नुहुन्छ? उहाँको बारेमा जे पाए त्यही बोल्नुभन्दा अगाडि धेरैपल्ट सोच्ने गर्नुहोस् भनेर मैले तपाईँलाई पहिला पनि भनेको होइन।
सबै छोरी मान्छे तपाईँ जस्तो हुँदैन बुझ्नुभयो तपाईँ र उहाँमा नि धेरै फरक छ त्यसैले यो अनुहार अबदेखि आइन्दा मेरो आँखा अगाडि पर्यो मात्र भने त्यो जति नराम्रो केही पनि हुँदैन सुन्नुहोस् त्यस्तो नभन्नु न प्लिज म तपाईँलाई कति धेरै माया गर्छु तपाईँको आमाले पनि मलाई मन पराउनु भएको हो म तपाईँलाई छोडेर कहाँ जानु यो केटीलाई छोडिदिनुहोस् के कमी छ र ममा त्यस्तो त्यस्तो नभन्नु न प्लिज म तपाईँले जति कुटे पनि जति गाली गरे पनि सहेर बस्छु जे भने पनि मान्छु मलाई हजुरको र मेरो जोडी मुना मदन जस्तै बनाउनु छ बिन्ती छ त्यस्तो नभन्नु न म तपाईँ बिना बाँच्न सक्दिनँ तपाईँ म बिना बाँच्न सक्नुहुन्न ठिकै छ त्यसो गरेर मर्नुहोस् तपाईँ जस्तो मान्छे यो धरतीमा बाँच्नु पनि ठिक छैन गएर मर्नुहोस् सर तपाईँहरू झगडा नगर्नुहोस् न हजुरले उहाँलाई यसरी रिस गर्दाखेरि हजुरको आमाको मन दुख्न सक्छ सुन्नुहोस् त उहाँको खुट्टा बिरामी छ उहाँलाई यसरी धेरै बेर उभिएर बस्नु पनि ठिक हुँदैन हजुरले नै लिएर जानुहोस् म जान्न हजुरले नै उहाँलाई स्वास्थ्य चौकी लगिदिनुहोस् म घर फर्किन्छु जाऊ म लिएर गइहाल्छु नि उहाँलाई जाऊ है लानुहोस् है राम्रोसँग जानुहोस् है कान्छी एकछिन तपाईँ उहाँको कुरा नसुन्नुहोस् त तपाईँलाई मैले फेरि पनि भन्दैछु हाम्रोबाट खुर्क छोड्नुहोस् त होइन भने फेरि म झापड लगाइदिनु पर्ला फेरि पनि सर किन यसरी झगडा गर्नुहुन्छ मेरो कारणले गर्दा तपाईँहरू झगडा नगर्नुहोस् जानु अघि भोलि घर जाने बेला बुवासँग बिदा माग्न मन लाग्यो भने आउनु होला नभए त्यो पनि पर्दैन म बुवालाई उतै जानुभयो भनिदिन्छु एकछिन तपाईँ बाटो छोडिया बाटो छोड्नुहोस् तेरिका बाटोमा बिरामी मान्छे किन झगडा गर्नुहुन्छ सर तपाईँ बाटो छोडिहाल्नुहोस् त छोड्नु न किन आज मन भएको तपाईँ मलाई छोडेर जाने कुराहरू हुन्छ अनि मैले हात नसमाएर के गर्नु भन्नु त ल अब छोडेर जाने मान्छेको चाहिँ हात समाउनुहुन्छ म कहीँ छोडेर जाँदिनँ धेरै माया गर्छु भन्ने मान्छेको चाहिँ हातै समाउनुहुन्न तपाईँ पनि अजिब के हुनुहुँदो रहेछ सागरजी हेर्नुहोस् म त तपाईँले कुटे पनि तपाईँले लत्याए पनि जे गरे पनि म तपाईँलाई कहीँ छोडेर जानेवाला छैन तपाईँले मलाई लत्याउनु भयो भने तपाईँको आमालाई लत्याए सर हो अनि तपाईँको आमाको मन दुख्दैन तपाईँ एक शब्द पनि नबोल्नुहोस् त दुखेदेखि मेरो आमाको मन दुख्छ तपाईँलाई के टाढो दुखाइ अब एक शब्द बोल्नुभयो भने राम्रो हुँदैन बुझ्नुभयो कान्छीजी हिँड्नुहोस् त हिँड्नुहोस् न सागरे तँ हेर्दा सोझो र राम्रो भए पनि मान्छे चाहिँ निकै चढिएको रहेछस् तँलाई त पक्क मैले जानेको छु मैले यसरी तेरो आमाले खोजेको केटी हो म भनेर बोल्न आउँदाखेरि तैँले मसँग राम्रो तरिकाले बोलेर त्यो कान्छीलाई व्यवस्था गरेको भए तेरो जिन्दगी सुखमय हुन्थ्यो तैँले त मलाई त्यो कान्छीको अगाडि झाप्पड हानिस् नि सागरे अब पक्क तेरा दुःखका दिन सुरु भए अब तेरो यो प्यारी कान्छीलाई मैले कसरी अप्रत्यक्ष रूपमा धुरु धुरु रुवाउँछु त्यो त तैँले कल्पना पनि गर्न सक्दैनस् तिमीहरू दुइटालाई एक गुण दिएछु भने नि मेरो नाम पनि जुने होइन जसरी मैले मेरो बुढाबाट छुट्टिनु परेको छ त्यसरी नै तँ दुइटालाई पनि छुट्याएर छोड्छु के कोटाइराख्ने रिस उठिरहेको बेलामा नरिस है धेर नरिस अब रिसाएर केही फाइदा हुनेवाला छैन अनि खुब रूपको त घमण्ड गर्थिस् त अनि कति न मै राम्री हो भन्थिस् त राम्री भएको भए त त्यो सागरले पत्याइहाल्थ्यो नि खोइ पत्याएन त अब म सँगसँगै आउँछु भनेको कहिले उतालु कहिले देखा नपर भनेर लाइस् अब तेरो सट्टा म आएको भए त त्यो सागरलाई एकै झर्कामा पत्याएर देखाइदिन्थ्यो नि केटी
पटेस् तैँले म यसरी आउँदाखेरि त पट्याउन सकिनँ झन् त यो धोती चोलो लाएर यो थोपडा लिएर आउँदाखेरि त कान्छीले सिधै खुसी होइन भन्थे मलाई त उहाँ जुनै दिदी होइन तपाईँ भन्दै थिए यसरी मोडर्न भएर आउँदाखेरि रूप परिवर्तन गर्दा त पट्याउन नसके मान्छे म पट्याएँ अरे सक्सेस तैँले पट्याउन लु भइगयो नि त ए बाबा तैँले पनि पट्याउन सकिनस् मैले पनि पट्याउन सक्दिनँ थिएँ होला अब त्यो सागर र कान्छी बिहे गरेर खुसी भएर बसौँ हामी चाहिँ अब आफ्नै घर जाउँ न किन यहाँ ल्याङ गरेर बसिरहनु मरे पनि जाँदिनँ म घर कसरी हुन्छ म त्यो कान्छीलाई त्यसको घरबार उजाडेर त्यसलाई रोएर मात्रै जान्छु कसरी मेरो घरबार बिगारेकी छे त्यसको पनि त्यसै नै बिगार्छु जाँदिनँ म तँ जा होइन हो किन यसरी जिद्दी गरेको हँ तैँले त्यो सागरले तँलाई मन पराउँदैन भन्ने कुरा त यहाँ छर्लङ्गै बुझिसकिहाल्यौँ नि अनि अझै पनि तँ यहीँ बस्छु भन्छस् त अघि त्यस्तो गालामा चर्कन हाने होइन त्यो सागरले तँलाई हानेको चर्कन यहाँ आफूलाई यहाँ कस्तो यो करेन्ट लाग्छ झड्का आफ्नै गालामा दुखिरहेछ अहिलेसम्म अब यसरी त यहाँ बरालेर बसिस् भने उता मेरो भाइले थाहा पाएर यत्रो दिनसम्म कहाँ हराइस् भन्ने उसले पनि हान्छ चर्कन अनि यता नि चर्कन उता नि चर्कन अनि तेरो रोकेलाई केटी धर्कन अनि थाहा पाउलिस् त्यसपछि चाहिँ यता चुप लाएर बस्दा तैँले मलाई धेरै नसिकाइरक दिमाग खराब गरिदिरहेछ म आफ्नो प्लान आफ्नै तरिकाले चलाउँछु अब डिस्टर्ब नगर लु भोबो जे प्लान बनाए तेरो प्लान चाहिँ सफल होला जस्तो मलाई लागेन हेर केटी अब त्यो सागरले त्यो कान्छे त्यस्तो विधि माया गरेको तँलाई फर्केर हेर उल्टै लायो चड्कन त्यस्तो मजाले हात समातेर छातीमा टाँसेर लगेको त्यस्तो मान्छेलाई छोडेर तँलाई माया गर्छ हेर त्यो भन्छ नि एउटा उखान्छ नि भ्याएको त जति उफ्रिने कान्ला मुनि कान्ला मुनि हो त्यस्तै हुन्छ तँलाई त मेरो दुश्मन कि साथी हँ झन् मलाई साथ देली भनेर सबै कुरा उसलाई भनेको त उल्टै तिनीहरूको पछि लाएर पो बोलिदिरहेछ त तँसँग त मलाई बोल्नु पनि छैन त्यसो फुर्ती लाएर बस्छु होइन लुबो अब म फुर्ती पनि लाउँदिनँ केही पनि गर्दिनँ हेर अब तिनीहरूको साथ पनि लाग्दैन साथ लायो नि नलायो नि हेर तँलाई मन पराउँदैन सागरले त्यही कान्छेलाई मन पराइहाल्छ अब फुर्ती चाहिँ म लाउँदिनँ लु जे होस् लु हिँड्छौँ घर बहिनीले खाना पकायो होला खाउँ त्यो गएर बसौँ जुन ए पक्न यसरी रिसाएर नहिँड्न रिसाएर बाटै भट्केले जस्तो गरेर नहिँड्न तेरो बानी यही चाहिँ खत्तम छ त राम्रो मुखले बोलेको भए त्यो सागरको हात नसमातेको भएदेखि तैँले खान्थिस् चड्कन मलाई त्यो चड्कन नसम्झा है त्यहाँ बहिनीको अगाडि गएर पनि चड्कनको कुरा गरिस् तँलाई मैले भुत ल्याएर मारेर हिँडिदिन्छु यहीँ जति भन्दा पनि यसलाई त कहिले नलाग्ने भयो अब आमाजुलाई तछाड र मछाड गरेर मुख छाडेर बसिन्छ ल आमाजु भन्दा अगाडि त साथी होस् नि त थाहा छैन तँलाई साथीभन्दा धेरै माथि हो आमाजु भन्ने कुरा ल भयो धेरै मेरो दिमाग खराब नगर होइन ममा यस्तो केही कमी छ जस्तो लाग्दैन त त्यही पनि त्यो सागरे डकाले मलाई किन मन नपराएको होला त किन हुनु नि मलाई त उहाँ जस्तो केटी नै मन पर्दैन हेर्नुहोस् त न उहाँको बोली वचन मिठो छ न व्यवहार नै राम्रो छ मलाई त एकदम अचम्म लागिरहेछ मेरी आमाले उहाँ जस्तो मान्छेलाई कसरी मेरो लागि छान्नुभयो फेरि अर्को कुरा म हजुरको घरमा बसेको छु भन्ने कुरा उहाँलाई कसरी थाहा भयो हजुरको घर कसरी देख्नुभयो उहाँले फेरि मेरो आमासँग कुरा नभएको पनि धेरै दिन पो भइसक्यो त यो के भइरहेको छ म त खै म पुरै बुझ्दिनँ कान्छीजी त्यही त मलाई पनि अचम्म लागिरहेछ उहाँको अनुहार एकजना जुना दिदी भन्ने हुनुहुन्थ्यो उहाँसँग पनि मिल्छ उहाँ पनि अलिकति नराम्रो नेचरको मान्छे हुनुहुन्थ्यो न उहाँले नै पो यो सब षड्यन्त्र गरिराख्नु भएको छ कि मलाई कता कता शङ्का लागिरहेको थियो अस्तिदेखि तर पनि अनुहार मिल्ने त्यस्तै अर्को दोस्रो व्यक्ति पो हुनुहुन्छ कि भनेर मैले पनि हजुरलाई यो कुरा भनिनँ अब हजुरकी आमाले नै उहाँ हजुरको लागि रोजिदिनु भएको हो भने हजुरले उहाँसँग रिसाउने झर्किने उहाँलाई पिट्ने गर्नु ठिक हुँदैन सर हजुरकी आमाको मन दुख्न सक्छ जे भए पनि आफ्नो रोजाइको बुहारी भित्राइदिए हुन्थ्यो भन्ने आमालाई होला त्यही भएर यसरी रिसाउने काम नगर्नुहोस् आमाको रोजाइ असल हुनसक्छ यसरी मसँग हिँडेको देखेर उहाँको मन जलेर उहाँलाई रिस उठेको होला उहाँ मनदेखि राम्रो मान्छे पनि हुन सक्नुहुन्छ कान्छीजी तपाईँ असल हुनुहुन्छ त्यही भएर सबैलाई असल देख्नुहुन्छ म त मान्छेको व्यवहार हेरेर को मान्छे कस्तो भन्ने कुरा एकैचोटिमा थाहा पाउन सक्छु हेर्नुहोस् त उहाँले अघि तपाईँलाई कसरी होच्याएर बोल्नुभयो एउटा छोरी मान्छे भएर छोरी मान्छेलाई इज्जत गर्न नजान्ने छोरी मान्छेको सम्मान गर्न नजान्ने त्यस्तो मान्छेलाई पनि हामीले मनको राम्रो मान्छे हुनुहुन्छ होला भनेर कसरी बोल्नु फेरि अर्को कुरा मेरी आमाले उहाँलाई रोज्नु भएको रहेछ भने पनि त्यो मेरो लागि स्वीकार्य हुँदैन मैले हजुरलाई अघि नै भने नि त्यस्तो खालको केटी मलाई मनै पर्दैन हजुरलाई कस्तो खालको केटी चाहिँ मनपर्छ त
कस्ती भन्नु नि, सफा मन भयो कि सबैलाई आदर सम्मान गर्न जान्ने, कसैको डाहा ईर्ष्या नगर्ने, आफ्नो सुन्दरतामा अलिकति पनि घमण्ड नभए कि अलि लजाउने, न ढाँटी भन्नु पर्ला नि। तपाईँमा जति गुणहरू छन् नि, यस्तै गुणले सजिलो केटी मनपर्छ मलाई त। बिचरा ममा के त्यस्ता गुणहरू छन् र? हजुरको जीवनमा आउने केटीमा त ममा भन्दा पनि कैयौँ गुणा ज्यादा असल गुणहरू हुन्छन् होला, किनकि हजुर असल हुनुहुन्छ। त्यसैले हजुरको जीवनमा आउने मान्छे मभन्दा धेरै असल हुनुहुनेछ, मलाई विश्वास छ। खै अहिलेको जमानामा पनि हजुर जतिको मान्छे पाइला र मलाई त विश्वासै लाग्दैन। किन नपाउनु? आफू राम्रो भयो भने राम्रो मान्छे आफ्नो जीवनमा आउँछ जस्तो लाग्छ मलाई। ल छोडिदिनुहोस् यस्तो कुरा, जे जस्तो भए पनि हजुरको जीवनमा त्यो व्यक्ति आइसकेपछि मात्रै यी कुरा गरौँला। ल जाउँ, हजुरको थकाइ मऱ्यो होला नि। एकछिन नजाउँ न है, कस्तो मलाई त हजुरसँग बोलिरहँदा यो घाउ दुखेको महसुसै भएको छैन। मैले सबै मनको कुरा भने कस्तो मान्छे मनपर्छ भनेर। हजुरलाई चाहिँ कस्तो मान्छे मनपर्छ भन्नु न। मेरो त्यस्तो कुनै चोइस छैन। मलाई त असल मान्छेहरू मनपर्छ, जसले सबैलाई सम्मान गर्छन्, जसले सबैलाई आदर गर्छन्, त्यस्तै मान्छेहरू मलाई मनपर्छ। ल अब जानुपर्छ। एकछिन नजाउँ न है, कस्तो मलाई त कस्तो जति कुरा गरे पनि नपुगेको जस्तो भइरहेछ। धेरै कुरा गर्न मन लागिरहेछ। हजुरलाई त्यस्तो हुँदैन? होइन, अब हजुरको टाका खोल्नु पर्यो, डाक्टर साहबले के भन्नुहुन्छ, अलिक चाँडै पुग्न पाए त्यो कुरा पनि थाहा हुन्थ्यो भनेर अब बिस्तारै जाउँला। कस्तो गइहाल्ने र? एकछिन बस्छु। के भन्नु छ? ल भन्नुहोस् त, भनिहाल्नुहोस् अनि जाउँला। खै कस्तो भन्न मन त कति छ, कति कस्तो अलि आइरहेकै छैन हेर्नु न। मसँग पनि अप्ठ्यारो मान्नुपर्ने, लजाउनु पर्ने त्यस्तो हुन्छ त? म त हजुरकै साथी जस्तै हो। खै हजुरलाई नदेख्दाखेरि, छेउमा हजुर नहुँदाखेरि कति कुरा भन्छु, धेरै कुरा सुनाउँछु, सबै गुनासोहरू पोख्छु जस्तो लाग्छ। हजुर नजिक हुनु भएपछि खै कस्तो कस्तो डर लागे जस्तो हुन्छ, भन्नै खै सकिरहेकै छैन। मसँग डराउनु पर्दैन, केही त्यस्तो छ भने भन्नुहोस्, मनमा कुरा राख्नु हुँदैन। कस्तो हजुरलाई चाहिँ के भन्नु छैन? मलाई त के भन्नु, धेरै कुरा भन्नु छ नि। अब भोलि घर जानुहुने मान्छे, बाटोमा राम्रोसँग जानुहोस्, आफ्नो ख्याल गर्नुहोस्, खुट्टा बिरामी छ बिस्तारै हिँड्नुहोस्, यस्तै यस्तै। यति हो? यति त होइन, अरू के भन्नु त? जाउँ ल? ल जाउँ जाउँ जाउँ, बिस्तारै जाने हस्। अब के गर्ने होला त? आरुबाटे काक्काले त पत्याउला भनेर भनेको त आरुबाटे काक्काले पनि पत्याएन। अब के गर्ने होला त? सबै गाउँलेहरूमा गइसकेँ, कसैले पैसा दिएन। अब त्यही एक घर रामचन्द्र बाजे छ। अब त्यहाँ जाउँ भने पनि कसरी जाउँ, कुनमुख देखाएर जानु? अब नजाउँ भने पनि अब आफूलाई यस्तो चट्टै परेको छ। अब जे पर्ला पर्ला त्यहाँ गएर एकचोटि माफ मागेर भए पनि सहयोग माग्नै पर्ला। यति पैसा पनि मैले पठाउन सकेन भने त छोरी ज्वाइँको अगाडि मेरो त बेइज्जतै हुन्छ। ज्यासुकै होस्, एकचोटि रामचन्द्र बाजेकोमै जान्छु। माफ मागेर भए पनि एकचोटि त्यहीँ गएर बिन्ती चढाउँछु। अब आज बाबुको टाँका खुलेपछि बाबुको खुट्टा नि ठिक भइहाल्छ। खुट्टा ठिक भएपछि त आफ्नै घर जाने होला। कान्छीकी आमाले पनि किन ढिलो गरिन्? उनी मात्रै चाँडो आइदिए भए अब यतिको केटा हुन्छ कि हुँदैन
पछि हामीले छोरीलाई धोका होला कि नहोला, उसले दुःख पाउली कि नपाउली भनेर सल्लाह गरेर बिहेको कुरा चलाउनु हुन्थ्यो। अब बाबुलाई उनकी आमाले खोजिदिया केटी मन नपरेपछि त मेरी छोरीसँग बिहे हुने चान्स त छ। तर के गर्नु, आफू एक्लैले निर्णय गर्नु भएन। अब कान्छीकै आमा आइनन्। अब बाबुका बुवा आमा कस्ता हुनुहुन्छ, नबुझिकन त्यत्तिकै कुरो अगाडि बढाउनु नि भएन। काका तब त ट्रोलर पो बस्नु भएको त। ए गौरी बस न। अनि काका म अस्ति नै आउँदा नि टोलार बस्नु भएको थियो, आज नि टोलार बस्नु भएको, के पर्यो त्यस्तो कुरा काका टोलाउनु पर्ने चाहिँ? के हुनु गौरी, एक्लो छु। अब एक्लो हुँदाखेरि मनमा अनेक थरी कुरा खेल्दो रहेछ, त्यही भएर टोलाइदो रहेछ गौरी। एक्लो छु रे होइन, के कुरा गर्नुभयो काका तपाईँले? काकी त लम्माइती जानुभएको छ, अनि कान्छी खै त कता गई? अनि सागर सर खै? आज सागर बाबुको टाँका काट्ने दिन, त्यही भएर छोरीले सागर बाबुलाई स्वास्थ्य चौकी लिएर गएकी छे। ए दुईजना सँगै गएको छन्? अनि काका तपाईँले कान्छीको बारेमा केही सोच्नु भएको छैन? किन नसोच्नु गौरी, अब मैले मेरी छोरीको बारेमा सोच्दिनँ होला त। अझ भन्छौ भने मेरी छोरीको भविष्य कसरी बनाऊँ, कसरी राम्रो गरौँ भनेर दिन रात सोचेर बसेको छु गौरी। सोचेर मात्रै भएन कि काका, केही गर्नु पर्यो। हेर्नुहोस् त, कान्छीको उमेर हेर्दा भर्खर बेगानी बेला भएको जस्तो देखिन्छ, तर उसको जीवनमा त्यत्रो घटना घट्यो। गाउँभरिको मान्छेले कान्छीको बारेमा चाहिँदो नचाहिँदो कुरा काट्छन्। दुनियाँको आँखाको कसिङ्गर बनाएर राख्नुभन्दा बरु सागर सरसँग कुरा गरेर कुरा मिल्यो भने बिहे गरेर पठाइदिनुहोस् कि काका, म त यही सल्लाह गर्छु भनेर आएको। हेर गौरी, अब तिम्रो हाम्रो सल्लाह जस्तो सजिलो चाहिँ छैन क्या यो सल्लाह। अब मेरी छोरीमाथि त्यत्रो घटना घट्यो, विधवाई छोरी, विधवाई मात्रै हो र, एउटी छोरीकी आमा मेरी छोरी। अब त्यस्तो कुमार केटोलाई मेरी छोरीसित बिहा गर्नुहोस् न सर भनेर मैले कसरी भन्नु? अब मैले के गरी भनिहालेँ भने पनि उहाँले कसरी स्वीकार्नु होला र? काका पनि स्वीकार्नुहुन्छ सागर सरले। सागर सरले कान्छीलाई अति नै माया गर्नुहुन्छ। सागर सर कान्छीको मायामा परिसक्नु भएको छ। होइन, यो कुरा तिमीले कसरी थाहा पायो? ल काका पनि, म पनि प्रेम विवाह गरेर आएकी हुँ। कसले कति माया गर्छ भन्ने कुरा म आँखामा हेरेर पत्ता लगाइदिन्छु नि काका। होइन, कता कता सागर बाबुले मेरी छोरीलाई माया गर्न खोज्या हो कि जस्तो त लागेको थियो। होइन होला, यस्तो मान्छेले मेरी छोरीलाई के मन परायो होला न भनेर मेरो भ्रम होला भन्ठानेको थिएँ मैले। भ्रम होइन काका, यथार्थ हो यथार्थ। साँच्चै सागर सरले कान्छीलाई धेरै माया गर्नुहुन्छ। उनीहरू स्वास्थ्य चौकीबाट आउन साथै तपाईँले यो कुरा राखिहाल्नुहोस्। खोइ गौरी, अब कसरी राख्नु? अब कता कता सागर बाबुको आमाले उनको लागि उहाँ गाउँमा केटी खोज्या छ भन्ने सुनेको छु। अब कुरा राखेर सागर बाबुले मन पराए पनि उहाँको आमा बुवाले मन नपराउने पो हुन् कि। अब आफ्नो छोरीको ताल त्यस्तो छ। अब यो समाजले फेरि विधवाई, अब बलात्कारमा परेकीलाई अर्कै नजरले हेर्छन्। अब फेरि कुरा राखौँला, छोरीले झन् दुःख पाउने हो कि भन्ने कता कता डर लाग्छ गौरी मलाई। केही हुँदैन काका, उनीहरू एक अर्कालाई चोखो माया गरेछ भने त्यस्तो कुरीतिलाई त हामीले तोडेर जानुपर्छ काका। त्यो त हो नि गौरी। अब यो समाजको कुरीति तोडेर विधवा बलात्कारमा परेका नारीहरूलाई यो समाजमा अरू सरह बाँच्ने वातावरण सिर्जना गर्न सके त त्योभन्दा राम्रो अरू के हुनसक्छ र गौरी? तर के गर्नु, अब यी सब कुरा बोली र भाषणमा मात्रै सीमित हुन्छ क्या। धेरै जसो मान्छेको सोचमा परिवर्तन आउनै सकेको छैन। अब विधवाईलाई देख्यो भने हेर हेर लोग्ने टोक्वाई भनेर भन्छन्। अब बलात्कार भएकीलाई छि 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 दुध गर्छन्। उसैले जानी जानी ठुलो पाप गरे जस्तो क्या, पापको भारी उसैमाथि बोकाइदिन्छन्।
अब यस्तो समाजमा बसेर मेरी छोरीलाई बिहे गर्नुहोस् भनेर कसरी भन्नु मैले सागर बाबुलाई? सागर बाबुको व्यवहार देख्दाखेरि छोरी दिउँ लागे पनि यो समाजको व्यवहारले मलाई झस्काउँछ गौरी। म तर्सिन्छु हेर। जीवन जिउने त दुईजनाले हो नि। जिउने त दुईजनाले हो, तर जिउनलाई यही समाजमा मिसिएर जिउनु पर्यो नि छोरी। त्यसैले गाह्रो छ यो समाजमा मेरी छोरीले जिन्दगी गुजार्न साह्रै गाह्रो छ। मैले भोगेको छु गौरी, मैले देखेको छु, सजिलो छैन, साह्रै अप्ठ्यारो छ यो समाज। तैपनि अब अहिले कान्छीकै आमा घरमा छैनन्, माइत गएकी छिन्। उनी आएपछि उनीसित सल्लाह गरेर उनले मानिन् भने सागर बाबु अनि सागर बाबुको परिवारसँग सबैसित सल्लाह गरेर मेरी छोरीलाई सबैले खुसी खुसी स्वीकार्यो भने त म पनि मेरी छोरीलाई बिहे गरेर पठाउँछु नि। अब मेरो छोरीको जिन्दगी परिवर्तन हुने कुरो हो, हतारिएर निर्णय गर्नु नि भएन नि गौरी। त्यो त हो काका, तर हेर्नु न अस्ति मैले सागर सल्लाह देख्दा चाहिँ साह्रै असल जस्तो लागेर त्यस्तो मान्छे उम्किनु हुन्छ कि भन्ने डरले हतार काकासँग सल्लाह गर्न आएको नि। अब तिमी मेरी छोरीलाई माया गर्छौ, मेरी छोरीको चिन्ता गर्छौ, तिमीले भनेको कुरो म बुझ्छु गौरी। अब सल्लाह गरौँला है, सल्लाह गरेर के हुन्छ त्यही गरौँला, हुन्न गौरी? हस् काका, तर कुरा चाहिँ सागर सरसँगै चलाउनुपर्छ है काका। हुन्छ गौरी, हुन्छ। अब हेरौँ न, अब आफूले सोचेर मात्रै पनि हुन्न गौरी यस्तो कुरो अघि। अब उनको लेखनमा के छ, अब उनले नै ट्याक्क सागर बाबुलाई पठाइदिए हुन् कि जस्तो पनि लाग्छ कता कता। तर यो समाजको फेरि मलाई यो समाजले तर्साउँछ गौरी। यो समाजदेखि तर्सिनु पर्दैन काका। कान्छीको जीवनमा कसरी राम्रो हुन्छ, कसरी सुखमय हुन्छ कान्छीको जीवन भन्ने कुरा मात्रै सोच्नु र कसरी भोज खुवाउने भनेर छिट्टै तयारी गर्नु होला है काका। ल काका, मेरो नि बच्चाहरूलाई खाना खाने बेला भइसक्यो है, अब म जान्छु है। अब कान्छी आउँछ भेटेरै जानु नि गौरी। पछि आउला नि काका। ल ल ल काका, जान्छु है। ल गौरी, ल। हस्। हेर कति माया गर्छिन् मेरी छोरीलाई। गाउँमा सबैले कुरा काटे पनि दुई चारजना त साह्रै असल छन् बा। अब कान्छीकै आमा आएपछि गौरीले भनेको कुरा नि विचार गर्नु पर्ला। हिँड्न गाह्रो भएको हो? कस्तो हिँड्न गाह्रो भएको त होइन, तर कस्तो घर जाने दिन नजिक आउँदै गर्दा मलाई त कता कता खुसी नै मिलिरहेको छैन। मलाई तपाईँलाई छोडेर जानै मन छैन। यत्तिका दिन एउटै घरमा बस्यो, सँगै खाइयो, एउटै परिवार जस्तो भयो। अब अहिले म छुट्टिएर कसरी जाने? मलाई कस्तो जानै मन छैन। हुन त फेरि आफ्नो घर नगएर पनि कहाँ जाऊँ? म यहाँ बसेको पनि यतिका दिन भइसक्यो। मेरो कारणले गर्दा तपाईँलाई कति अप्ठ्यारो भइसक्यो। धन्न यहाँको अध्यक्षज्यू बुझ्ने हुनुहुँदो रहेछ र ठुलो दुर्घटना हुनबाट बच्यो, नत्र अस्ति नै लफडा पर्ने रहेछ। बरु तपाईँ, म अनि हाम्रो परिवार सधैँ सँगै बस्ने केही उपाय छैन? छ नि, किन नहुनु? हो र, त्यस्तो उपाय के होला भन्नुहोस् न प्लिज। अब हजुरलाई हामीसँगै अनि हाम्रो गाउँमा बस्न मन लागेको छ भनेदेखि हजुर हाम्रो गाउँमा बसाइ सर्नुहोस् न। त्यसपछि हामी सबैजना सँगै भइहाल्छौँ नि। मैले जति नै कोसिस गरे पनि उहाँको मनभित्रको म प्रतिको माया मैले शब्दमा निकाल्न सक्छु जस्तो मलाई लागेन। यसो उहाँको आँखामा निहाल्दा उहाँले पनि मलाई माया गर्नुहुन्छ जस्तै लाग्छ। तर किन उहाँले आफ्नो मनलाई यति धेरै कठोर बनाइरहनु भएको छ? उहाँले मनको कुरा त भन्नुहुन्न कि म भ्रममा छु, उहाँले मलाई माया गर्नुहुन्न। उहाँकै मुखबाट प्रेम प्रस्ताव सुन्ने चाहना अधुरै होला जस्तो छ। आजको दिन त हो, भोलि त म घर गइहाल्छु। आज दिनभरिमा पनि उहाँले मलाई प्रेम प्रस्ताव राख्नु भएन भने
मेरो सबै चाहना अधुरै हुन्छ। उहाँलाई मैले जीवनभरिको लागि गुमाउनु पर्नेछ। सर हजुर किन टोलाउनु भएको? भोलि घर जाने मान्छे अब घर गएर राम्रोसँग रेस्ट गरेर भोलि चाँडै जानुपर्छ। ल अब बिस्तारै जाउँ ल। घर गएपछि आफ्नो धेरै ख्याल गर्नुहोस् है। यति धेरै ख्याल गर्ने मान्छेलाई यतै छोडेर जानुपर्ने भयो। उहाँ गएर त मलाई कसले ख्याल गराएर खै। आफ्नो ख्याल आफैले गर्नुपर्छ हजुर। सधैँ हाम्रो ख्याल गरिदिने मान्छेहरू वरिपरि हुँदैनन्। त्यसैले आफ्नो ख्याल आफैले गर्ने बानी बसाल्नुपर्छ। कहिलेकाहीँ हाम्रो ख्याल गर्ने मान्छेहरूबाट टाढा हुनु पर्यो भने यो मन सम्हाल्न गाह्रो हुन्छ। त्यसैले हामीले आफ्नो ख्याल आफैले गर्ने बानी बसाल्नुपर्छ। हो, बानी बसाल्नु त पर्ने हो, तर के गर्नु, अहिले नै मलाई सम्हालिन गाह्रो भइरहेको छ। झन् हजुरलाई छोडेर जाने दिन त मलाई कति पीडा हुन्छ होला। मलाई लाग्छ हजुरलाई छोडेर जाने दिन मैले आफूले आफूलाई सम्हाल्न सक्दिनँ होला। को हो र म हजुर कि मलाई छोडेर जानुपर्दा आफूलाई नै सम्हाल्न नसक्ने? आफूले आफूलाई सम्हाल्न गाह्रो त त्यतिखेर हुन्छ जब हाम्रा आफ्ना मनभित्रका मान्छेहरू हामीबाट टाढा हुन्छन्। म त हजुरको कोही पनि होइन। त्यसैले मलाई छोडेर जाँदा आफूले आफूलाई सम्हाल्नै नसक्ने कुरा गरेर मसँग नजिस्किनुहोस्। मलाई जिस्किएको मन पर्दैन सर। साँच्ची भनेको मलाई पनि जिस्किन आउँदैन। वास्तवमै मलाई हजुरलाई कसरी छोडेर जाने भन्ने चिन्ताले एकदमै सताइरहेको छ। मिल्छ भने प्लिज हामी सँगै हाम्रो घर जाउँ न है। जिस्किन आउँदैन भन्नुहुन्छ, फेरि जिस्किनुहुन्छ। अब म हजुरको घरमा जान सौला त? किन नसोनु, सुहाउँछ, जाउँ न है। हजुरले मलाई लिएर जाँदा हजुरका गाउँका मान्छेहरूले यत्रो दिन हराएको थियो सागर केटी पो भगाएर लिएर आएछ भनेर हजुरलाई जिस्काउला नि फेरि। जसले जिस्काए पनि केही फरक पर्दैन थियो मलाई हजुरको साथ पाएदेखि त। हजुरलाई भगाएर होइन, झैँ झैँ बाजा बजाएर घर लैजान्थेँ। तर के गर्नु, हजुरको मुखबाट कहिले पनि मेरो लागि मायालु शब्दहरू निस्केनन्। सर टोलाउन पो थाल्नु भयो त। साँच्चै मान्छेहरूले जिस्काउलान् भन्ने कुरा महसुस गर्नुभयो क्या यतिखेर? जसले जिस्काए पनि मलाई केही फरक पर्दैन। हाम्रो घर जाउँ न है। हुन्छ भन्नु न। कसरी हुन्छ भन्नु सर? हजुरलाई थाहा छ त यहाँ मेरो बुवा मात्र हुनुहुन्छ अहिले। त्यहाँ माथि बिरामी हुनुहुन्छ। बिरामी बुवालाई छोडेर म कहाँ जानु? यसै पनि मेरो यताउता गइरहने बानी छैन। त्यहाँ माथि हजुरसँग म गएँ भने यहाँ गाउँलेहरूलाई कुरा काट्ने बाटो बन्छ। म बुवालाई छोडेर यसरी घर एक्लै छोडेर कहीँ जान सक्दिनँ। यसरी के भएको छ वास्तवमा हजुरको मनमा? कस्तो कस्तो कुरा गर्नुहुन्छ, मलाई त विश्वास पनि लाग्दैन। मलाई विश्वास गर्नुहोस्, म त्यस्तो हावादारी कुरा गर्दै हिँड्ने खालको मान्छे होइन। मैले साँच्चै भनेको, हजुरहरूलाई छोडेर जानुपर्दा मलाई एकदमै गाह्रो हुन्छ। बरु तपाईँलाई बुवालाई छोडेर जान अप्ठ्यारो हुन्छ भने बरु बुवालाई पनि उतै लिएर जाउँ न। प्लिज हाम्रो घर जाउँ न है। म यत्रो दिन यहाँ बसेँ, हजुरहरू हाम्रो घर जाँदा के हुन्छ भन्नुहोस् त? जाउँ न है। गौरी दिदीले त भन्नुहुन्थ्यो सागर सरले तिमीलाई माया गर्नुहुन्छ भनेर। साँच्चै हो कि क्या हो? साँच्चै भए पनि मैले के नै गर्न सक्छु र? मेरो भाग्यमा त कसैको माया पाउन लेखेकै छैन। बिहे गरेर गएको श्रीमानको माया त पाउन नसकेकी मैले। झन् उहाँको माया यो हुन सक्दैन। कान्छीजी टोल्न पो थाल्नु भयो त? के सोच्नुभयो? जाने प्लान बनाउनु भएको हो? होइन, कहाँ जानु? यहाँ हाम्रो कति काम छ घरमा। बुवालाई फेरि धेरै हिँड्न पनि मिल्दैन। आमा मामा घर जानुभएको छ। आमा आएर फेरि हामी कता कता तपाईँको घरतिर गएको थाहा पाउनु भयो भने कहाँ को के भन्न थाल्नुहुन्छ। त्यही भएर हामी हजुरको घरमा जान मिल्दैन सर। अब हजुरलाई अलिक ठिक भइहाल्यो, हजुर राम्रोसँग जानु होला।
हाम्रो घरमा बस्ने क्रममा मबाट के त्यस्तो गल्ती भएको छ भनेदेखि माफ गरिदिनु होला। हामी तपाईँको घरमा जान अहिले अलि मिल्दैन, पछि त्यस्तै केही पर्यो भनेदेखि आउँला नि भेट्न। सर अहिले जाउँ ल।